यहाँ साँडे उठ्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ, अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ हेर्नुहोस्, त्यो भर्खरमा पद बहाली गरेको गरेर आउँछ हेर्नुहोस्। अब त्यो विषयमा चाहिँ प्राणहरू आउनुभएको छ, बुढापाकाहरू आउनुभएको छ, बधाइदिन आउनुभएको छ, एकछिन तपाईँ बस्नु त सेवा छ, अनि यहाँ उपरिदेखि आएर यहाँ साँडे यहाँ आएर मन्त्रीले त मलाई टेरिन्न, यसो त मेरो क्लाइमेक्स मिल्दैन, क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पऱ्यो, म रक्सी खाँदैन, यहाँबाट लन्डनको प्रोग्राममा गएँ, म जान्न जान्न भने मैले म जाँदै जाँदैन भन्दा पनि जबरजस्ती जाउँ हजुर जाउँ हजुर जाउँ हजुर भने, त्यहाँ त हजुरले राख्नुपर्छ आफ्नो देशको बारेमा कुरा राख्नुपर्छ भनेर जबरजस्ती नजाने मान्छेलाई जबरजस्ती लगेर गयो। तेस्रो पटक म लन्डन गएको थिएँ, त्यहाँ गइसकेपछि मैले कम्तीमा आफ्नो देशको लागि कोभिडबाट थलाथला परेको हाम्रो देश यति सम्भावनाका बावजुद पनि हस्पिटेलिटीमा लाग्नुभएका साथीहरू तान हान नाटादेखि लिएर विभिन्न सेक्टरमा हवाई क्षेत्रमा लागेका साथीहरू जम्मै थलाथला भएको छ, कम्तीमा पनि मैले मेरो देशको लागि हाम्रो सेफ जोनमा छ हाम्रो देश नेपाल, तपाईँहरू सबैले आउनुहोस् भनेर एकचोटि आह्वान गरौँ त्यो फोरममा मलाई बोल्ने इच्छा थियो, तर त्यो साँडेले केही पनि छैन बोल्ने सोल्ने कार्यक्रम मन्त्रीज्यू भन्यो, कि गौतमजी पछाडि हुनुहुन्छ लक्ष्मण गौतम उहाँ पनि सँगै हुनुहुन्थ्यो, उहाँले राम्रो सहयोग गर्नुभयो, त्यहाँ जान्छु सबै देशका 16-17 देशका मन्त्रीहरू राउन्ड टेबलमा बसेर आफ्नो देशको विषयमा टुरिज्म प्रमोसनको विषयमा उहाँहरूले कुरा राख्छ, म चाहिँ आउट अफ रिङ छु हेर्नुहोस्, एउटा देशको मन्त्री यहाँबाट लन्डन गए लगेर उहाँ राखिदियो दूतावासमा राखिदियो, त्यो बेला ठ्याक्कै सम्मान्य प्रधानमन्त्रीज्यू पनि COP26 प्रोग्राममा जानुभएको थियो, दूतावासमा भएका चाहिँ कार्यभार राजदूतदेखि सबै उहाँहरू पनि उत्रे, न गाडी छ न केही छ, खाना खानको लागि पनि आफै गएर होटल खोजेर त्यहाँ खानुपर्ने आफ्नै पकेटबाट। अब यहाँ चर्चा छ टिकटको, म एउटा देशको मन्त्री तपाईँहरू सबैको आशीर्वादबाट म यो ठाउँमा पुगेको मान्छे, डोटेली जनताले 2% पनि जनसङ्ख्या छैन जनजातिको डोटीमा, त्यहाँका सम्पूर्ण न्यायप्रेमी जनसमुदायले मलाई जनमत दिएर भोट दिएर दुई पटक म डोटीबाट निर्वाचित भएर आएको व्यक्ति र मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई विश्वास गरेर यो जिम्मेवारी दिनुभएको छ। अब को मान्छे लन्डनमा जाँदाखेरि टिकट कति लाग्छ कि टिकट म हेर्दै बसौँ त, अब त्यहाँ त्यो त व्यवस्थापनले गर्ने कुरा हो, अनि त्यसपछि गएर तपाईँको सारा कुरा भइसकेपछि अन्तिममा त्यो फोरममा मैले बोल्न पाएन, मलाई एकदमै इरिटेट भयो, म आफै पर्थेँ किन आएँ म यहाँ भन्ने भयो मलाई, अब यस्तो छैन साँडेलाई सियो हामीले बनायो भने संस्था चल्छ, केही कुरा तपाईँहरूका मागका विषयमा केही तपाईँहरूको बिचमा छलफल हुँदाखेरि पनि कतै बोर्ड मेम्बरहरूले त्यहाँ यस्तो गर्नु हुँदैन संस्था डुब्छ धराशायी हुन्छ भनेर भन्दा ल तपाईँ आज धेरै रिसाउनु भयो जाउँ इन्द्रक्सी खानु भनेर त्यस्तो खालको त्यस्तो साँडेलाई ल्याएर शिव बनाएर संस्था चल्छ, म त एकदमै दुःखको साथ भन्न चाहन्छु लन्डनमा हुँदाखेरि अघि म्यामले कुरा गर्नुभयो वन्डर लस्टको प्रोग्राममा हामी जाँदाखेरि 6 बजे प्रोग्राम भन्यो 7:30 बजे सुरु भयो, 1.5 घन्टा म त्यहाँ उभिएछु, 1.5 घन्टा म त्यहाँ उभिएँ, चिसो छ सबैले त्यहाँ जाने ऊ के गर्ने त्यो स्याम्पेन होइन लक्ष्मणजी स्याम्पेन सबैले खाइराखेको छ, म त नखाने मान्छे म त साइडमा उभिराखेको छु, हाम्रो त्यो साँडेले पनि भट्टाभट लगाइराखेको छ आफ्नै आँखाले देखिराखेको छु, मलाई पनि अझै थाहा भन्छ हेर्नुहोस् उसले पहिलाको मन्त्री जस्तो ठाने होला प्रेम आलेलाई। त्यसपछि अर्को दिन एकजना हाम्रो लन्डनमा पुरानो एनआरएनको व्यवसाय हुनुहुन्थ्यो 35 वर्षदेखि उहाँ त्यो होटल व्यवसायमा आबद्ध हुनुहुन्थ्यो, अनि उहाँले होइन डिनरको लागि बोलाउनु भयो मेरो सम्मानमा, हामी सबै गयौँ लक्ष्मणजी हामी सबै गयौँ,
त्यहाँ गइसकेपछि अनि विस्की ल्याएर राख्नुभयो। मैले त म त खाँदैन भने हाम्रो सचिवजी हुनुहुन्थ्यो त्यही बेला यादव भइरहनुजी, उहाँ पनि बिचरा शाकाहारी, माछा मासु त खाँदै नखाने, उहाँ एकदम शाकाहारी हुनुहुन्थ्यो। अब अगाडि बसेछ उयो साडे बसेछ भट्टाभट लगाएछ, मलाई पनि खाके खा भन्छ, म खाँदै यस्तो मान्छेले सिओ बनाइएको छ, बडा विडम्बना लाग्यो। चारवटा गाडी टोएकाको बेचेर प्रेम आलेलाई को इमान म खरिद्छु भनेर त्यसले सोचे होला, त्यो सपनामा नसोचे पनि हुन्छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु। अघि म्यामले उपाध्यक्ष लगाए सम्पूर्ण बोर्ड मेम्बर साथीहरू यी मान्छे आउँछन्, मेरा मान्छे आउँछन्, कार्यक्रम मेरो, जुन कन्सिक्वेन्सहरू आउँछ त्यो कन्सिक्वेन्स चाहिँ कर्मचारीले भोग्न पर्ने। कहाँ टायर बाई पाइन्छ, बेचेर खान पाए हुन्थ्यो भनेर त्यो धन्दामा छन् हेर्नुहोस्। अब यस्ता यस्ता विकृतिहरू छन्, सम्हाल्नै गाह्रो छ। म आइसकेपछि पर्यटन विभागमा भर्खरै हाम्रो चाहिँ डिजी साहब आउनुभएको थियो, बिचरा उहाँलाई पनि थाहा थिएन, टेन्डर एउटा एनाउन्स भयो। त्यो टेन्डरमा के रहेछ भन्दा जसले ढुङ्गा छाप्यो उसैले टेन्डर पाउने। फर्स्टमा टेन्डर निस्क्यो, एउटाले टेन्डर बिड गर्यो, उसले ठेक्का पायो, उसले आफ्नो काम सक्यो। दोस्रो वर्ष टेन्डर निकाल्दाखेरि जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने। अब त्यो जसले गरेको छ ऊ बाहेक त उसले पाउँदैन। उसले आफ्नो काम फुल रेटमा काम गर्यो, कमिसन बाँड्यो, हिँड्यो। तेस्रो वर्ष आयो, जसले ढुङ्गा छापेछ उसैले टेन्डर पाउने भने फेरि उसैले पायो। अनि मलाई एक लासका ठेकेदारहरू आएर भने हजुर हामी यत्रो ठुल्ठुलो अरबौँको काम हामीले गरेका छौँ, तर हामीले तपाईँको त्यो पर्यटन विभागको टेन्डरमा 15 करोडको हामीले ठेक्का लिन हामीलाई चाहिने आउट गरिदियो, जम्मै सेटिङको काम छ भने मलाई क्लिक भयो। मैले इमिडिएटली मेरो सल्लाहकार हुनुहुन्छ गोरे शेर्पा, उहाँलाई बोलाएर ल यो बुझ्नुहोस् त भनेर बुझ्दाखेरि त्यस्तो रहेछ। अनि मैले इमिडिएटली क्यान्सल भने मैले क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँ म दिँदैन, होइन हजुर यो पहिलाकै चलन हो, पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले इमिडिएटली क्यान्सल भने क्यान्सल गर्यो भन्दा भनेपछि हामीले चाहिँ पैसा झिकेर दिन उपाध्यक्ष लगायत सम्पूर्ण बोर्ड मेम्बर साथीहरू वरिष्ठ निर्देशक निर्देशकज्यूको टिम नेपाल पर्यटन बोर्ड कार्यकारी समितिको लागि भनेर यो बोर्डको कर्मचारी चाहिँ यो रिस्क एउटा जुन चाहिँ सबै कुरा म त डब्लुटिएमको प्रोग्राममा जाँदाखेरि सबभन्दा सानो स्टल हाम्रो थियो, 2-4 कुखुरा अटाउने खालको थियो त्यो स्टल पनि। झन् त गएर म भएपछि झन् त्यो अट्न पनि गएको थियो। अनि फोटो सेसन गरौँ भने फोटो सेसन गऱ्यौँ, अट्नै पनि गाह्रो छ। अनि फोटोसोटो खिच्यो, खै सगरमाथाको त्यो पम्पलेटहरू हुन्छ नि प्रचार प्रसारको लागि, खै बुद्धको केही पनि छैन, जिरो। मैले नन्ददिदीजीलाई सोधेछु, मैले निमित्त शिव साहबलाई कति खर्च भयो त त्यो लन्डनको, इभन खाना समेत हामीले आफ्नो पकेटबाट मैले पे गरेको छु। बस्नको लागि चाहिँ लन्डनमा त्यही दूतावासमा हामी बसेका छौँ, म सचिवजी लगायत हामी बसेछौँ, मैले होटेलमा 1 रुपियाँ खर्च भएको छैन, खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ, यो पनि एउटा कारवाहीको विषय भन्छ। 80 लाख केमा खर्च भयो त? मेरो टिकटको कुरा, मेरो टिकटको कुरा त पर्यटन मन्त्रालयबाट त्यो भएको छ भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? त्यसको छानबिन गर्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, कडाभन्दा कडा दायरा।